Galaxy News Hour live. श्रीलङ्का, पाकिस्तान र अहिले बङ्गलादेश पनि ऋणको फन्दामा पर्न थालेपछि यसले नेपालमा एक किसिमको बहस छिडिएको छ। तर हाम्रो सार्वजनिक ऋण जोखिमपूर्ण हालतमा नरहेको भनेर सरकारी अधिकारी खुबै प्रतिरक्षा गर्दैछन्। विदेशबाट लिएको ऋण उत्पादनमूलक क्षेत्रमा खर्च नगरेर सरकारी कर्मचारी र केही पहुँचवालाको भोग विलासमा गइरहेको छ। त्यसमाथि आन्तरिक बजारबाट सरकारले ऋण बढाउँदै जाँदा यसको खराब असर अर्थतन्त्रले भोग्न थालिसकेको छ। 43 वर्षपछि गत सालबाट राष्ट्रिय अर्थतन्त्रमा आन्तरिक र बाह्य ऋणको अनुपात लगभग बराबर जस्तै भएको छ। कुल घरायस्त उत्पादनको 20% भन्दा धेरै आन्तरिक ऋण उठाएपछि यसले निजी क्षेत्रमा लगानी हुने पैसाको मूल सुकेको छ। यसले जथाभावी अनुदान बाँड्न, ठुला कार्यालय भवन बनाउन र सिँगार्न तथा सरकारी पदाधिकारीलाई महँगा गाडी र तलब भत्ता बाँड्न मात्र सजिलो भएको छ। बहुराष्ट्रिय संस्थाको ऋणमा प्राय विकास आयोजनामा केन्द्रित गर्नुपर्ने शर्त हुन्छ। त्यो रकम पनि घुमाएर सरकारी अधिकारीहरू आफ्नो लाभमा प्रयोग गर्न उद्धत रहन्छन्। तर आन्तरिक बजारबाट उठाएको ऋणमा कसैको शर्तनामा वा बार बन्देज बेहोर्नु पर्दैन। त्यसैले हाम्रो सरकार बाह्य ऋण घटाएर भए पनि आन्तरिक ऋण बढाउने दाउमा देखिन्छ। यही कारण सरकारलाई आन्तरिक ऋणको भारीले थिच्दै लगेको छ। चालु आर्थिक वर्षको 6 महिनामा सरकारले आन्तरिक बजारबाट 30 अर्ब ऋण उठाउँदा 83 अर्बभन्दा धेरै त पुरानो ऋणको सामा ब्याज भुक्तानीमै खर्च गरेको छ। यसरी ऋण काढेर घिउ खाने परिपाटीले सरकारलाई अब पुरानो ऋणको सामा ब्याज तिर्न थप ऋण लिनुपर्ने कुचक्रतर्फ धकेलेको छ। तर हाम्रो राजनीतिक नेतृत्वलाई यसतिर ध्यान दिने फुर्सदै छैन। पदीय भागवण्डाका म्याराथन छलफलमै व्यस्त हुनु परेको छ। यो अवस्था रहुन्जेल मुलुकले न आर्थिक प्रगति गर्नेछ न त शासकीय सुधारको अनुभूति नै गर्न पाइनेछ। फागुन 13 गते राष्ट्रपतिको उम्मेदवारी मनोनयनको तालिका छ। उम्मेदवारी दर्ता गर्न 4 दिन मात्र बाँकी छँदा कुनै पनि दलले नाम टुङ्ग्याउन सकेका छैनन्। यसका लागि दलहरूले आन्तरिक र द्विपक्षीय छलफललाई तीव्रता दिएका छन्। यसै क्रममा नेपाली काङ्ग्रेसका नेताहरूले माओवादी नेतृत्वसँग बालुवाटारमा छलफल गरेका छन्। छलफल भर्खरै सकिएको छ। यसबारे थप जानकारी दिन ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी बालुवाटार स्थित प्रधानमन्त्री निवासबाट प्रत्यक्ष सम्पर्कमा छन्। मिलनजी, राष्ट्रपतिमा काङ्ग्रेस र माओवादी बीच सहकार्यको सम्भावना बढेको हो। अब के छ त्यहाँको अहिलेको छलफलले के देखाउँछ? पक्कै पनि नवारजी, यतिखेर हामी प्रधानमन्त्री निवास बालुवाटार अगाडि छौँ र केही समय अगाडि मात्रै पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा निस्किसक्नु भएको छ र उहाँ सँगसँगै वरिष्ठ नेता रामचन्द्र पौडेल पनि निस्किसक्नु भएको छ, आफ्नो निवासतर्फ फर्किसक्नु भएको छ। केही समय अगाडि हामीले शेरबहादुर देउबाको निवासमा एकीकृत समाजवादीका नेताहरूसँगको छलफल र भेटघाटको क्रमलाई पनि हामीले नजिकबाट निहाल्ने मौका पाएका थियौँ। त्यहाँ नेपाली काङ्ग्रेसका अन्य नेताहरू पनि हुनुहुन्थ्यो, महामन्त्री गगन थापा लगायतका अन्य नेताहरू पनि हुनुहुन्थ्यो भने त्यसै गरी एकीकृत समाजवादीका स्वयं माधव कुमार नेपाल हुनुहुन्थ्यो र त्यसै गरी उहाँ सँगसँगै उपाध्यक्ष प्रमेश हमाल, त्यसै गरी महासचिव बेदुराम भुषाल र त्यसै गरी समाजवादीका नेता घनश्याम भुषाल पनि त्यो छलफलमा सहभागी हुनुभएको थियो। यद्यपि त्यहाँ छलफलमा के कुरा भयो भन्ने विषयमा भने त्यहाँबाट निस्किसके पछाडि केही नेताहरूले हामीलाई जानकारी दिनु भएन। यद्यपि त्यो भेट लगत्तै समाजवादीसँगको भेटघाट लगत्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा यो बालुवाटारमा जहाँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्नका लागि भनेर आउनुभएको थियो र हामी केही सञ्चारकर्मीहरूसँग कुराकानी गर्न हामीले खोज्यौँ, तर उहाँहरू आफ्नो सवारीबाट सञ्चारकर्मीलाई कुनै पनि प्रतिक्रिया नदिकन निस्किसक्नु भएको छ। नवराजी, मिलनजी, काङ्ग्रेसका केही नेताहरूले हालको सत्ता गठबन्धन भत्काउने र पुरानो गठबन्धन बिउताउने भनेर आज फागुन 10 गतेको दिन तोकेरै भनेका थिए। आज संयोग नै मान्नुपर्छ, आजकै दिन उनीहरूको यो भेटघाट छ। यसले तपाईँको उहाँहरूको त्यहाँभित्र पस्दाको फर्किदाको प्रस्तुतिले केही अनुमान गर्न सक्छौँ हामी?
पक्कै पनि महामन्त्री गगन थापाले केही समय अगाडि यो अहिले जुन नेकपा एमालेसँग माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको जुन समीकरण छ, यो पहिलो नेपाली काङ्ग्रेससँगको समीकरण टुटेर त्यस पछाडि एमालेसँगको प्रस्ताव पछाडि पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभएको थियो र यो गठबन्धनलाई चाहिँ कुनै पनि हालतमा हामी भत्काउँछौँ भनेर नेपाली काङ्ग्रेसका उच्च स्तरका नेताहरूले सार्वजनिक रूपमै खुलेआम भन्नुभएको विषय थियो भने आजको मितिलाई पनि केही नेताहरूले डेडलाइन तोकेरै आज चाहिँ हामी यो गठबन्धन नेकपा एमाले र माओवादीको गठबन्धन हामी भत्काउँछौँ भन्ने हिसाबले जुन हिसाबले कुरा बोल्नुभएको थियो, आजका केही गतिविधिहरूले त्यो उहाँहरूले बोलेको कुरा चाहिँ केही हदसम्म सत्य साबित हुन्छ। र योभन्दा अगाडि सोमबारकै कुरा हो, नेकपा एमाले जो अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थन गरिरहेको पार्टी पनि हो, जसका नेता तथा अध्यक्ष केपी शर्मा ओलीले सोमबार बेलुका जब राष्ट्रपतिका लागि प्रस्ताव गर्ने विषयमा उहाँले चाहिँ माधव नेपाललाई समर्थन गरेर उहाँलाई समर्थन गरेर लिएर जानुपर्छ राष्ट्रपतिको विषयमा भनेर जब प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रस्ताव गर्नुभएको थियो, यो विषयले अलिकति बढी नेपाली काङ्ग्रेस हच्किएको छ र उसलाई चाँडोभन्दा चाँडो चाहिँ सहमतिको हिसाबमा आफ्नो पार्टीले समर्थन आफ्नो पार्टीको नेतालाई चाहिँ राष्ट्रपतिमा समर्थन गर्नका लागि सबै दलहरूको चाहिँ समर्थन जुटाउन सकिन्छ कि, या यदि सकिएन भने एमाले अध्यक्ष ओलीले नै प्रस्ताव गरेको विषयलाई नै सर्वसम्मतिको रूपमा लिएर जाने, तर त्यसका लागि चाहिँ यो तत्काल अहिलेको गठबन्धन चाहिँ टुट्नुपर्ने भन्ने विषयलाई लिएर चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूको यो बालुवाटार र त्यसै गरी अन्य दलहरूसँगको छलफल चाहिँ तीव्र भएको हामी देखिरहेका छौँ नवराजी। सम्भवतः यो जब फागुन 25 का लागि राष्ट्रपतिको निर्वाचन तय गरिएको छ र यो फागुन 13 गते जुन अब 2 दिन मात्रै बाँकी रहेको छ, यो अन्तिम घडीमा यो कसरत चाहिँ उच्च स्तरको कसरत नेताहरूले गरिरहेका छन्। सम्भवतः अहिले केही समय अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसका सभापति पनि हुनुहुन्छ, उहाँले केही समय अगाडि एकीकृत समाजवादीसँग गरेको छलफलको विषय चाहिँ अहिले यहाँ आएर सहमतिमा टुङ्गिएको हो कि भनेर तपाईँले भने जस्तो केही आङ्कलन चाहिँ हामी गर्न सक्छौँ। यद्यपि हामीले यहाँ भेलामा सहभागी भएका नेताहरूसँग हामीले प्रतिक्रिया भने लिन पाएनौँ नवराजी। हस्, धन्यवाद थिए हाम्रा संवाददाता मिलन बुढाथोकी प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका नेताहरू बीचको छलफलको विषयमा जानकारी गराउँदै। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेले राष्ट्रपति निर्वाचनका लागि आफ्नो आधिकारिक उम्मेद्वार तय गर्न सकेका छैनन्। यति मात्र होइन, काङ्ग्रेस र एमालेले एकले अर्कालाई रोक्न खोज्दा अब राष्ट्रपतिमा दावी गर्न नै पाउँछन् कि पाउँदैनन् भन्ने अवस्था आएको छ। यही मौकाको फाइदा उठाउँदै प्रतिनिधि सभामा 10 सिट भएको नेकपा एकीकृत समाजवादी र 4 सिट रहेको लोकतान्त्रिक समाजवादी पार्टीले राष्ट्रपति आफ्नो पोल्टामा पार्न दौडधुप तीव्र पारेका छन्। संसदको अङ्कगणित हेर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै राष्ट्रपति पदको प्रमुख दावेदार हुन्। राष्ट्रपति निर्वाचनका लागि 52,786 मतदार मध्ये 26,394 मतदार आवश्यक पर्छ। काङ्ग्रेससँग मात्र 16,221 मतदार छ भने नेकपा एमालेसँग 15,289 हुन्छ। सबैभन्दा बढी मतदार भएका यी दुई दलले आफ्नो पार्टीबाट राष्ट्रपतिमा को उम्मेद्वार हुन्छ भनेर निर्णय गर्न सकेका छैनन्। राष्ट्रपति आफ्नो भागमा पर्छ कि पर्दैन भन्ने पनि निश्चित छैन। तर मतदारका हिसाबले कमजोर अवस्थामा रहेका र राष्ट्रिय दलको मान्यता समेत नपाएका नेकपा एस र लोसपाले भने आन्तरिक र अन्य पार्टीसँगको छलफल तीव्र पारेका छन्। महन्त ठाकुरलाई राष्ट्रपति बनाउने प्रस्ताव सहित मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका लोसपाका नेताले बुधबार काङ्ग्रेस सभापति देउवासँग छलफल गरे। ठाकुरले लामो समय काङ्ग्रेस नै बिताएकाले पनि उनलाई राष्ट्रपति बनाउनु पर्ने तर्क काङ्ग्रेस नेताहरूसँग छलफलमा लोसपाका नेताहरूले गरेका थिए। सहमतिको लागि उपयुक्त पात्र हो महन्त ठाकुरजी, तर हामीले के छ भन्दा चाहिँ हाम्रो पार्टीभित्र चाहिँ हामी छलफल गरिसकेका छैनौँ। हामी पार्टीभित्रको हामी बसेर छलफल पनि गर्छौँ र अर्को कुरो के छ भने चाहिँ हामी त अलायन्सको पनि हिसाबले छौँ त्यहाँ। त्यस हुनाले चाहिँ के छ भन्दा चाहिँ अहिलेको परिस्थितिमा चाहिँ नेपाली काङ्ग्रेसले आधिकारिक हिसाबमा उम्मेदवार फलाना उठाउने भन्ने कुरो भएको चाहिँ छैन। यो नयाँ प्रस्ताव आएको छ। यो प्रस्तावलाई पनि नाम राखेर चाहिँ के भने सहमतिको परिस्थिति बन्यो भने चाहिँ उहाँ पनि एउटा उपयुक्त पात्र हुनुहुन्छ भन्ने कुरा गरेको छ। तर अहिले पार्टीको निर्णय अथवा पार्टीको छलफलभन्दा गरेभन्दा पहिले नै मैले के कुरा गरिहाल्ने अवस्था चाहिँ छैन भनेर तिनै नेताले भन्नुभएको छ। त्यो चिन्ता उहाँले पनि भन्नुभएको छ, गोलीजीले पनि भन्नुभएको छ र पचनजीले पनि भन्नुभएको छ। त्यस हुनाले चाहिँ नि मलाई के लाग्छ भन्दा चाहिँ नि अब सहमतिको लागि जब छलफल सुरु भएपछि उहाँको नाममा चाहिँ छलफल सम्भावना के भन्दा पनि सहमति हुने सम्भावना हामीले देखिरहेको छौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीबाट सहयोग नपाउने देखेपछि नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको तुरुप फालेका छन्। ओलीले प्रस्तावबाट हौसिएका नेपालले पनि दौडधुप तीव्र पारेका छन्। एमालेका अन्य नेतासँग पनि उनी नियमित सम्पर्कमा छन्। उनले माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर आफूलाई नै राष्ट्रिय सहमतिको उम्मेद्वारका रूपमा प्रस्ताव गर्न भनिसकेका छन्। बुधबार नेपालले पार्टीको सचिवालय बैठकबाटै सबै दलसँग छलफलका लागि खुल्ला रहने निर्णय मात्र गराएनन्, लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमै पुगेर सहयोगका लागि औपचारिक आग्रह नै गरे। हाम्रो पार्टीले यो सन्दर्भमा राष्ट्रपतिको निर्वाचन एउटा महत्त्वपूर्ण एजेन्डा हो अहिले राष्ट्रको। त्यसकारण त्यो एजेन्डाको बारेमा सरोकार हाम्रो पार्टीले राख्छ नै होइन। हामीसँग पनि निकै ठुलै मत छ अहिले। त्यसो हुनाले हामी सबैसँग यस बारेमा कुराकानी गर्छौँ। हुन त देशको प्रमुख कार्यकारी पदमा अहिले संसदको तेस्रो दल माओवादीका अध्यक्ष आसीन छन्। पहिलो र दोस्रो दलको प्रतिद्वन्दितामा निर्णायक पनि उनै देखिएका छन्। उनले आफूलाई प्रधानमन्त्री बनाउन सघाउने एमालेलाई राष्ट्रपतिमा नसघाउने स्पष्ट सङ्केत गरिसकेका छन् भने काङ्ग्रेसका पक्षमा पनि स्पष्ट वचन दिइसकेका छैनन्। यही मौकामा संसदका साना दलहरूको चुरीफुरी हेर्न लायक छ। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रपति चयनका लागि सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा तथा प्रदेश सभाका सांसद मतदाता रहने व्यवस्था छ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन परिसरमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयले आज मतदाताको नावली प्रकाशन गरिसकेको छ। प्रकाशित नामावलीमा सङ्घीय संसदका 331 र प्रदेश सभाका 550 जनाको नामावली समावेश छ। निर्वाचन आयोगले राष्ट्रपति चयनका लागि यही फागुन 25 गतेको मिति तोकेको छ। सोही अनुसार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन परिसरमा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयले काम सुरु गरिसकेको छ। बुधबार मतदाताको नामावली प्रकाशन भएको छ। निर्वाचन कानुन अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतदाता नामावली तयार गर्ने काम निर्वाचन आयोगको हो। निर्वाचन आयोगले मतदाता नामावली तयार पारेको थियो र त्यो नामावली यस निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भई हामीले आज मिति 79/11/10 गते बिहान 10 बजे यस कार्यालयमा ती नामावली प्रकाशन समेत गरिसकेका छौँ। प्रकाशित नामावली अनुसार सङ्घीय संसदतर्फ 331 जना र प्रदेश सभातर्फ 550 जना मान्यज्यूहरूको मतदाता नामावलीमा नाम समावेश भएको छ। प्रकाशित नामावलीमा राष्ट्रिय सभाका 59 र प्रदेश सभाका 550 जनाकै नाम समावेश छ। 275 सदस्यीय प्रतिनिधि सभाबाट भने 272 जनाको मात्र नाम छ। सर्वोच्चको फैसलापछि चितवन 2बाट निर्वाचित रवि लामिछानेको स्थान खाली छ। काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ भ्रष्टाचार अभियोगका कारण निलम्बनमा छन्। ट्र्याक्टरमा आगो लगाएको मुद्दामा जिल्ला अदालतको फैसलापछि सजाय भुक्तानमा रहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी पनि निलम्बनमा थिए। प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट उनको सजाय मिनाहा भएपछि उनले प्रतिनिधि सभा सदस्यको हैसियतमा काम गर्न पाउने भएका छन्। त्यसको जानकारी प्रतिनिधि सभाले बुधबार मात्र पाएको छ। अरुण कुमार चौधरी साबिक बलिया गाविस वार्ड नम्बर 3 कैलालीलाई आगो लगायो मुद्दामा कैलाली जिल्ला अदालतबाट भएको फैसला बमोजिम लागेको सजाय माफी भएको भनी नेपाल सरकार गृह मन्त्रालयको पत्र सङ्ख्या 07908 चलान नम्बर 530 मिति 2079 11/10 गते पत्र प्राप्त भएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। निर्वाचन अधिकृतको कार्यालयले प्रकाशन गरेको मतदाताको नामावलीमा कुनै त्रुटि सच्याउन र नाम छुटेको भए समावेश गर्नका लागि बिहिबार 12 बजेसम्मको समय दिएको छ। सजाय मिनाहा भएसँगै मताधिकार पाएका चौधरीले मतदानमा सहभागी हुन नाम समावेश गराउन सक्नेछन्। उता मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असै थमन विकको हत्या अभियोगमा अदालतबाट थुनामा पठाउने आदेश भएका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीको नाम भने मतदाता सूचीमा अटाएको छ। उनी अहिले फरार अवस्थामा छन्। उनको मुद्दाबारे संसदमा कुरा उठेपछि कोइरी प्रतिनिधि सभामा सहभागी पनि भइरहेका छैनन्। क्यामेरामा सञ्जय घिम्रेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रपतिका लागि मनोनयन दर्ताको समय नजिकिँदै गर्दा चिनिया राजदूत छन सङको
ले भेटवार्ता बढाएका छन्। उनले बालुवाटार पुगेर आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरे। राष्ट्रपतिको निर्वाचन नजिकिएका बेला भेटवार्ता तीव्र पारेका राजदूत सङ्घले गत शुक्रबार मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उनकै निवास बालकोट पुगेर भेट गरेका थिए। आजको भेटमा राजदूत सङ्घले प्रधानमन्त्री दाहाललाई बोआओ फोरमका लागि निम्तो दिएको दाहालका स्वकीय सचिव रमेश मल्लले बताएका छन्। अब केही न्युज संक्षेपमा। समयमा निर्वाचन खर्च विवरण नबुझाउने स्थानीय तहका उम्मेद्वारलाई तोकिएको जरिमाना मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता लोकेन्द्र ओलीले आज दायर गरेको रिटको प्रारम्भिक सुनवाईका लागि पर्सि 12 गते पेशी तोकिएको छ। कानुनको पालना नगरी बस्नेलाई तोकिएको जरिमाना मिनाहा गरेर मन्त्री परिषद र राष्ट्रपतिले कानुनको उल्लङ्घनलाई प्रोत्साहित गरेको रिट निवेदकको दावी छ। प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 5 गते राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गरी 1,23,000 उम्मेद्वारलाई निर्वाचन आयोगले तोकेको जरिमाना मिनाहा गरेको जनाएको थियो। मन्त्री परिषदको फागुन 4 गतेको बैठकले मिनाहा दिने सिफारिस गरेको थियो। यो विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा पनि विचाराधीन छ। सर्वोच्चले तत्काल जरिमाना असुल्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। वडा सदस्यदेखि महानगर प्रमुखसम्मका पद हेरी आयोगले 7.5 लाख रुपैयाँसम्म जरिवाना तोकेको थियो। साथै जरिवाना तोकिएका उम्मेद्वारहरू आउँदो 6 वर्षसम्म फेरि उम्मेद्वार बन्न नपाउने र भएको पद पनि रिक्त हुने निर्वाचन कानुनको व्यवस्था छ। नेपाल T20 क्रिकेट लिगमा स्पट फिक्सिङको अभियोग लागेका 3 अभियुक्तलाई धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। आज भएको थुन्चेक बहसपछि महबुब आलम, मोहम्मद आदिल अन्सारी र नितेश गुप्तालाई न्यायाधीश राजेन्द्र कुमार श्रेष्ठको एकल इजलासले धरौटीमा छाड्न आदेश दिएको हो। तीनैजना 3-3 लाख रुपैयाँ धरौटी बुझाएर आजै रिहा भएको अदालतका प्रवक्ता दीपक दाहालले जानकारी दिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले छानबिन गरी 12 जना विरुद्ध मुद्दा चलाउन राय दिए पनि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 5 जना विरुद्ध मुद्दा चलाएको थियो। 2 अभियुक्त भने अझै फरार छन्। नेताहरू भाषणमा पानी निर्यात गर्ने कुरा गर्छन्, तर आफ्नै गाउँ बस्ती काकाकुल छन्। धेरै त विस्थापित हुनु परेको छ। यो प्रसङ्ग विष्णु ढुङ्गानाबाट। यसपालि हिउँदमा वर्षा भएन, जसका कारण पहाडी र हिमाली भेगमा पानीका मुहान सुक्न थालेका छन्। कृषि पेसामा आबद्ध स्थानीयको जनजीवन कष्टकर हुँदै गएको छ। वातावरण क्षेत्रका जानकारले पर्यावरणीय चक्र बिथोलिएका कारण सुक्खाग्रस्त क्षेत्र बढ्दै गएको बताएका छन्। उनीहरूका अनुसार जमिनमा पानी पुनर्भरण नभए सुक्खाग्रस्त क्षेत्र बढ्दै गई थप सङ्कट निम्तिने जोखिम बढ्नेछ। पूर्वी अछामका 4 स्थानीय तहको प्रमुख व्यापारिक केन्द्र हो कमल बजार। त्यहाँ गाउँबाट बसाइँ सर्ने क्रम रोकिएको छैन, तर बजारमा बसाइँ सरेकाहरू अहिले अप्ठ्यारोमा परेका छन्। सोच्दै नसोचेको खानेपानीको समस्या झेल्नु परेको छ। खानेपानी अभावले दैनिकी नै निकै कष्टकर बनेको छ। टाढा टाढाबाट कोही तली भोटाउँदा जान्छन्, कोही कहीँ जान्छन्, कोही कहीँ जान्छन्। छोराछोरी काखीमा त्यो पर बोनाला जसरी काखीमा कानमा लाएर त्यसरी पानी बोकेर यो कुँजारको डाँडामा मान्छेलाई आवश्यकता धेरै छ पानीको सबभन्दा। 1 घन्टा आधा घन्टा लाग्छ पानी लिन आउनु। यहाँ तै पनि अब पानी लिन आए पनि पालो पाइँदैन कि यहाँ समस्या। 1 घन्टा 2 घन्टा कहिले 5 घन्टा 6 घन्टा पनि बस्नुपर्ने अवस्था हुन्छ कि। खानेपानीको समस्या समाधानका लागि भनेर आर्थिक वर्ष 2076-77मा 1,50 लाखको आयोजना सुरु गरिएको थियो। डिप बोरिङ मार्फत पानी ल्याउने भनिएको आयोजना अझै सम्पन्न हुन सकेको छैन। 1.5 किलोमिटर टाढाको पाचुली लेकबाट पाइपमा ल्याइएको पानीले माग धान्नै सक्दैन। तैपनि प्यास मेटाउनका लागि बजारवासी घण्टौँसम्म पालो कुर्न बाध्य हुन्छन्। खानेपानीको समस्या कमल बजारमा मात्र सीमित छैन। प्युठानको प्युठान नगरपालिका 10 मरन्ठा कोटका स्थानीयले वर्षौंदेखि यही समस्या झेल्दै आएका छन्। पछिल्लो समय भएका पानीका मुहान समेत सुक्दै गएका छन्। मरन्ठा कोटवासीले खानेपानी जोहो गर्न निकै सङ्घर्ष गर्नु परिरहेको छ। एक टाइम आउँछ बिहानमा अब कोही लाइन आउँदाखेरि आउँछ र यहीँ भर्छौँ 5 गाग्री धेरै भने 5 गाग्री 6 गाग्री आउँछ। अनि त्यसपछि पानी लाइन आएन भने 2 गाग्री 3 गाग्री त्यही पनि आउँदै आएन भने त उहाँ तल पँधेर पाउन पर्छ। पँधेर नि टोङ्गिएर निकाल्दैन जोरिमाना भन्ने कुरो हुन्छ। पानीलाई त धेरै समस्या छ हाम्रो त्यहाँ। प्युठानकै मल्लरानी गाउँपालिका 4 उपल्लो लाम्बेलावासी वर्षाको समयमा पोखरीमा जम्मा भएको पानी कपडा धुन र गाईबस्तुका लागि प्रयोग गर्छन्। हिउँदमा पानी अभावको समस्या भनी साध्य छैन। अझ यसपालि वर्षा भएन, त्यसको असर अहिले एक गाग्रो पानी भर्नै नसक्ने स्थिति छ।
म्याग्दीको मालिका गाउँपालिका 6 दरवाङ बजारमा पनि उही समस्या छ। खानेपानी अभावको समस्या समाधानका लागि 5 वर्ष अघि सुरु भएको आयोजना अझै सम्पन्न भएको छैन। 2 करोड 79 लाख रुपैयाँ लागतको आयोजनामा बल्ल 50% काम सकिएको छ। र दैनिक रूपमा चाहिँ बस्ती विस्तार भएको हुनाले यहाँ त्यति मात्र नै विद्यार्थीदेखि लिएर विभिन्न परिवार बच्चा पढाउने उद्देश्यले यहाँ बजारमा बसेका छन् र यो धेरै चाहिँ अब एउटा चाहिँ जनचाप भएको हुनाले यो खानेपानी आफैमा पनि एकदमै महत्त्वपूर्ण छ र यथाशीघ्र चाँडो सम्पन्न गर्नुपर्छ भन्ने मेरो भनाइ। म्याग्दीका सबै घरधुरीमा 6 वर्ष अघि नै खानेपानी पुर्याउने भनिएको थियो, तर दरबाङ लगायत 10वटा खानेपानी आयोजना अधुरा रहेकाले खानेपानी घर घरमा पुर्याउने घोषणा गफमै सीमित भएको छ। खानेपानी अहिले लगभग उतैबाट सबै मेन ट्याङ्कीमा आइसकेको छ। अब सिर्फ त्यहाँ पानी झर्न र डिस्ट्रिब्युसनको कामहरू बाँकी छ। यसलाई छिट्टै नै पोल गरिन्छ वडा र पालिकाबाट। हिउँदमा वर्षा नभएपछि 5 थरका धेरै जसो ग्रामीण क्षेत्रमा पानीका मूल सुक्दै गएका छन्। कुम्याक गाउँपालिकामा तमोर नदीको पानी लिफ्टिङ गरेर लगिए पनि स्थानीयले आवश्यकता अनुसार पाउन सकेका छैनन्। तम्बर पम्पिङ योजना आएको योभन्दा 4 वर्ष अगाडि होला सायद, अनि अहिलेसम्म हाम्रो घरमा पानी नै गएको छैन। एकचोटि टेस्टको लागि 3 वर्ष अगाडि पठाएको थियो पानी, 2 दिन गएको थियो। त्यसको 2 महिना जति 500 उठाउन आएको थियो। अब के को पैसा उठाउन आयो त्यो थाहा भएन। 250 देखि लिएर 500 700 बिल उठ्दा छ। पानी आइहाल्दा पनि अब पानी आउँदा पनि लगभग 15 दिन हप्ता दिन 15 दिन कहिले आउँदैन। त्यो पानी जमाएर खानु पर्दछ। पानीका मूल हिउँदमा बर्खा नभएकाले मात्र सुक्न थालेका होइनन्। यसमा मानिस पनि उत्तिकै दोषी छन्। जथाभावी डोजरको प्रयोग पनि पानीका मूल सुक्नुको कारण हो। त्रिभुवन विश्वविद्यालयले एक गैर सरकारी संस्थासँग मिलेर गरेको अध्ययनले देशका पहाडी र हिमाली क्षेत्रमा रहेका करिब 6 लाख पानीका मूलमध्ये 20% मानव सिर्जित र प्राकृतिक कारणले सुक्दै गएको देखाएको छ। जिल्ला ब्युरोको रिपोर्ट। खानेपानीका मूल सुक्दै जानु र नयाँ मूल उत्पन्न नहुनुको कारण के हो भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथुकीले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडका जलाधार एवं मूलाधार अनुसन्धानकर्ता नारायण प्रसाद ढकाललाई सोधेका छन्। तथ्याङ्क अनुसार हामीले चाहिँ काभ्रे, नुवाकोट, पश्चिम कर्णाली, मध्य कर्णाली, त्यसपछि गएर ललितपुरमा गरेको अध्ययनलाई अलिकति सबस्टेसन गर्दाखेरि हामीले के पायौँ भने नेपालको पहाडी क्षेत्र र हिमाली क्षेत्रमा सालाखाला 1 वर्ग किलोमिटर को क्षेत्रफलमा 5वटा जति मूल भेटिएको छ। अहिलेसम्मको एकदमै रफ डाटा। यसलाई हिसाब गर्ने हो भने चाहिँ हाम्रो पहाडी र हिमाली क्षेत्रमा सालाखाला 6 लाख जति मूलहरू छन् भन्ने हाम्रो अनुमान हो। त्यसमध्ये चाहिँ 20% मूलहरू सुकेको छ। कुनै मूलहरू सुकेका छन्। 2% मूलहरूमा फेरि पानी बढेको छ। त्यस्तै गरी धेरै मूलहरू 30% देखि 60% मूलहरूमा चाहिँ घट्दो क्रममा छन्। त्यस्तै गरी केही पनि चेन्ज नभएका केही मूलहरू छन्। समग्रमा मूलहरूको अवस्था यो छ। 20% जति घटेको देखिन्छ। यसमा चाहिँ मानव सिर्जित कारण पनि छ। यसमा चाहिँ प्राकृतिक कारण पनि छ। प्राकृतिक कारणमा चाहिँ अब हामी गाउँघरतिर जाँदाखेरि सबैले भनेको र हामीले अध्ययन गर्दा पनि पाएको चाहिँ यो पानी पर्ने यो जुन उ छ नि तौर तरिका, बर्सात हुने तौर तरिका, त्यसमा चाहिँ चेन्ज आएको छ कि पहिला लामो झरी पर्थ्यो हैन त। लामो समयसम्म झरी पर्थ्यो, त्यसपछि सानो पानी पर्थ्यो, लामो समयसम्म पर्थ्यो, अनि त्यो बिस्तारै जमिनमा जान्थ्यो, मूलहरू रसाउँथे। अनि चाहिँ छोटो समयमा धेरै पानी पर्छ, परेको पानी सबै खोलामा मिसिन्छ, जमिन मुनि रसाएर जान पाउन्न। यो एउटा प्रमुख कारण हो, क्लाइमेटिक कारण मूल सुक्नमा। त्यो बाहेक अब मानव सिर्जित कारणहरू पनि छन्। मानव सिर्जित कारणहरूमा चाहिँ अब हामीले चाहिँ के गर्यौँ भने परम्परागत हाम्रो बाउ बाजेको पाटादेखि भएका जुन पोखरीहरू थिए जहाँ भैँसीहरू गाईबस्तुहरू आहाल बस्थे, तीहरूलाई हामीले मास्यौँ, हो कि नै? त्यो पोखरीहरूको यो सम्बन्ध चाहिँ मूलसँग थियो। एक त गाईबस्तुले पानी पनि खान पाउँथे, आहाल बस्थे, त्यसले गर्दा तल भएका मूलहरूलाई चाहिँ उसले पुनर्भरण गर्थ्यो। तिनीहरू मासिएको छ, त्यो एउटा कारण भयो। त्यसपछि गएर अनि त्यसपछि अब हामीले चाहिँ जब जमिनबाट पानी मुनि जाने प्रक्रियालाई चाहिँ रोक्यौँ,
विभिन्न किसिमका संरचना बनायौँ, बाटो बनायौँ, घर बनायौँ। अब पानी भित्र जाने कारणै रोकिदियौँ। त्यस कारणले पनि पानी जमिनभित्र सोसिन पाएन र मूलहरू सुके। दीर्घकालीन समाधानको लागि त हामीले पुनर्भर्णन गर्नुपर्छ। बर्सातको पानीलाई सक्दो धेरै हामीले जमिन मुनि छिराउन सक्यौँ भने जमिनभित्र पनि त प्राकृतिक जल भण्डार छ नि त, त्यसलाई भर्न सक्यो भने त्यसलाई हामीले इङ्ग्लिसमा एक्युफर भन्छ। एक्युफरलाई चाहिँ भर्न सक्यौँ भने चाहिँ तिनीहरूको कनेक्सन चाहिँ सबै मूलहरूमा हुन्छ, खोला नालामा हुन्छ। त्यसकारण चाहिँ एक्युफर रिचार्ज अथवा पुनर्भरण जल भण्डारको पुनर्भरणलाई हामीले जोड दिनुपर्छ, जुन चाहिँ दीर्घकालीन समाधान हो। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले पर्यटनको माध्यमबाट ग्रामीण अर्थतन्त्रको विकासमा सहयोग पुग्ने बताएकी छन्। पर्वतको जलजला गाउँपालिका पूर्ण गाउँमा निर्माण भएको आदि बराह मन्दिरको उद्घाटनका क्रममा राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। उनले जैविक विविधताको संरक्षण र कृषि उपज बजारीकरणको माध्यमबाट ग्रामीण अर्थतन्त्रको विकासमा टेवा पुर्याउन सकिने बताए। कृषि, वन, जलस्रोत र पर्यटनमा आधारित उद्यमशीलताको माध्यमबाट स्वदेशी उत्पादनमा वृद्धि गरी रोजगारी सिर्जना गर्न सकिने उनको भनाइ छ। युक्रेनमा रुसले आक्रमण गरेको 1 वर्ष पुग्नै लाग्दा चिनिया उच्च कूटनीतिज्ञ वाङ यीले मस्को पुगेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेका छन्। रुसी राष्ट्रपति पुटिनसँगको भेटमा चिनिया वाङले कुनै पनि तेस्रो शक्तिको दबावका कारण चीन र रुसबीचको सम्बन्धमा कुनै प्रभाव नपर्ने बताएका छन्। राष्ट्रपति पुटिनले पनि यथाशीघ्र चिनिया समकक्षीलाई स्वागत गर्न आतुर रहेको बताएका छन्। अमेरिका र युरोपेली आयोगले युक्रेनमाथि थप प्रतिबन्ध घोषणा गर्ने तयारी गरिरहेका बेला वाङको रुस भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। चीनले भने रुसमाथिको प्रतिबन्ध अस्वीकार गर्दै आएको छ। यसैबीच युक्रेनको भ्रमण सकेर पोल्यान्ड पुगेका अमेरिकी राष्ट्रपति जो बाइडेनले पूर्वी युरोपका नेटो नेताहरूलाई भेट्ने तयारी गरेका छन्। भेटमा युक्रेनलाई थप सहायता आपूर्ति गर्ने बारे छलफल हुने बताइएको छ। शहीद स्मृति अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि मनाङ मर्साङदी क्लबले जितेको छ। हेटौडामा आज भएको फाइनल खेलमा हिमालयन शेर्पा क्लबलाई 1-0 गोलले हराउँदै मनाङले उपाधि उचालेको हो। खेलको 78औं मिनेटमा मनाङका रोशन राणा मगरले प्रहार गरेको गोल नै निर्णायक बन्यो। उपाधि विजेता मनाङले ट्रफीसहित 15 लाख रुपियाँ पाएको छ। उपविजेता हिमालयनले भने 10 लाख रुपियाँमा चित्त बुझायो। माघ 28 गतेदेखि सुरु भएको प्रतियोगितामा एक विदेशी सहित 12 टोलीले प्रतिस्पर्धा गरेका थिए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी अशोक सिंहको उमेर विवाद सतहमा आएपछि बुधबार सिंहले पदबाटै राजीनामा दिए। 8 महिना अघि डीआईजीमा बढुवा भएका उनी तत्कालै अतिरिक्त महानिरीक्षक बढुवा भई प्रहरीको नेतृत्वमा समेत पुग्ने दौडमा थिए। तर उनको शैक्षिक प्रमाणपत्र, नागरिकता र प्रहरीको सिट रोलमा भएको जन्ममिति फरक देखिएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि उनले सेवाबाटै बाहिरिनु परेको छ। तर यसरी उमेरमा कैफियत हुने प्रहरीका उच्च अधिकारी उनी मात्रै छैनन्। अन्य 7 उच्च अधिकारीको कागजपत्रमा पनि जन्ममिति फरक रहेको पाइएको छ। नेपाल प्रहरीमा बहालवाला एक एआईजी र 7 जना डीआईजीको जन्ममिति विभिन्न कागजातमा फरक रहेको पाइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआईजी दिवेश लोहनीको नागरिकतामा जन्ममिति 2025 वैशाख 15 गते उल्लेख छ। प्रहरीको सिट रोल र शैक्षिक प्रमाणपत्रमा भने 2024 असोज 29 गते उल्लेख देखिन्छ। उनको जन्ममिति 6 महिना 26 दिन फरक परेको छ। त्यस्तै एआईजीको लाइनमा रहेका 7 डीआईजीको जन्ममिति फरक छ। डीआईजी नलप्रसाद उपाध्यायको नागरिकताको जन्ममिति 2024 भदौ 19 गतेको हो भने शैक्षिक योग्यताको प्रमाणपत्रमा 2024 फागुन 3 गते उल्लेख छ। यस हिसाबले उपाध्यायको 6 महिना 14 दिन फरक देखिएको छ। डीआईजी मसउद आलम खाँको 5 महिना 1 दिन फरक परेको छ। उनको नागरिकताको जन्ममिति 2025 चैत 13 गतेको हो भने शैक्षिक योग्यताको प्रमाणपत्रमा 2025 कार्तिक 11 गते उल्लेख छ। त्यस्तै डीआईजी श्यामलाल ग्यावालीको पनि जन्ममिति 5 महिना 5 दिन फरक भएको पाइएको छ। उनको शैक्षिक योग्यताको प्रमाणपत्रमा 2025 भदौ 26 र नागरिकतामा 2024 चैत 21 गते लेखिएको छ।
बुधबार राजीनामा दिएका डिआइजी अशोक सिंहको कागजपत्रमा जन्ममिति फरक परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। सिंहको 2042 जेठ 22 गते जारी भएको नागरिकतामा 18 वर्ष पुगेको उल्लेख छ भने 2025 पुस 16 गतेको जन्ममिति शैक्षिक योग्यताको कागजातमा देखिएको छ। यस हिसाबले सिंहको 1 वर्ष 6 महिना 24 दिन फरक पर्छ। अर्का डिआइजी किरण राणाको भने जन्ममितिमा 1 दिनको फरक छ। शैक्षिक योग्यताको प्रमाणपत्र अनुसार उनी 2025 कार्तिक 17 गते जन्मिएको देखिन्छ भने नागरिकता अनुसार त्यही वर्षको कार्तिक 18 गते जन्मिएको मान्नुपर्ने हुन्छ। त्यस्तै डिआइजी किरण बज्राचार्यको पनि 2 थरी जन्ममिति अभिलिखित छ। उनको शैक्षिक प्रमाणपत्रमा 2025 मङ्सिर 17 र नागरिकतामा 2025 पुस 16 गते हुँदा 29 दिनको फरक पर्छ। डिआइजी भीमप्रसाद ढकालको पनि कागजपत्रमा एकरूपता छैन। उनको नागरिकतामा 2024 मङ्सिर 28 र शैक्षिक प्रमाणपत्रमा 2025 मङ्सिर 28 जन्ममिति देखिएको छ। प्रहरी नियमावली 2071 सिटरोल, शैक्षिक प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रमा फरक जन्ममिति उल्लेख भएको पाइएमा जुन मिति पहिला हुन्छ त्यसैलाई आधार मानेर अवकाश दिनुपर्ने व्यवस्था छ। त्यसो त 2064 असार 12 गते विद्युत प्राधिकरण तालिम केन्द्रका निर्देशक ठाकुर राज पाण्डेको मुद्दामा फैसला गर्दै सर्वोच्च अदालतले यदि सिटरोल, नागरिकताको प्रमाणपत्र र शैक्षिक योग्यताको प्रमाणपत्रमा छुट्टै जन्ममिति देखिएमा शैक्षिक योग्यतालाई आधार मानेर अवकाश दिनुपर्ने आदेश सुनाएको थियो। डिआइजी अशोक सिंहको राजीनामाले अन्य अधिकारीको कागजातको पनि छानबिन गर्नुपर्ने देखिएको छ। शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। वैदेशिक रोजगार विभागले मोटरसाइकल चालक र ट्याक्सी ड्राइभरलाई वैदेशिक रोजगारीमा युएई, कतार जानका लागि पूर्व स्वीकृति नदिने निर्णय गर्यो। विभागले यी दुवै कामका लागि त्यहाँ पुगेका श्रमिकहरू समस्यामा परेको भन्दै अब उपरान्त मागपत्र प्रमाणीकरण नगर्न त्यहाँका नेपाली दूतावासहरूलाई समेत अनुरोध गरेको छ। त्यहाँ पुगेका कामदार समस्यामा परेकाले अनुमति रोकेको विभागको सूचनामा उल्लेख गरे पनि मुख्य समस्या समाधानमा भने तदारुकता नदेखाएको भन्दै विभागकै प्रभावकारितामाथि प्रश्न उठेको छ। विभागद्वारा जारी सूचनामा स्वीकृत मागपत्र अनुसारको तलब नपाएको र त्यहाँको लाइसेन्स प्राप्त गर्न समय लाग्दा लामो समय कामविहीन बन्नु परेको उल्लेख छ। अझ रोचक त के छ भने युएई र कतारको ट्राफिक नियम र सडक अनुशासन पालना गर्न नसक्दा धेरै कामदारले बढी ट्राफिक जरिवाना तिर्नु परेको विभागले तर्क गरेको छ। वैदेशिक रोजगारमा जाने श्रमिक सम्बन्धित काममा दक्ष भए नभएको परीक्षण गरेर पूर्व स्वीकृति प्रदान गर्ने काम विभागकै हो। तर परीक्षणबाट चुकेको विभाग आफ्नो असक्षमता लुकाउन अनुमति नै नदिने निर्णयमा पुगेको महानिर्देशकको यो अभिव्यक्तिले पनि सङ्केत गर्छ। वास्तवमा जाने मान्छे स्वयं पनि यसमा बढी जिम्मेवार हुनुपर्ने होइन। म त्यो देशमा बाइक राइडर भएर काम गर्न सक्छु सक्दिनँ, अथवा उसले चाहिँ जिज्ञासा राखेर होइन ठ्याक्कै यहाँ अब बाइक राइडरमा पठाउनेलाई बाइक कुदाउन सक्छ सक्दैन सडकमै चाहिँ ट्रायल लिएर गर्न सम्भवै भएन व्यावहारिक रूपमा। हाम्रो एजम्सन बाइक चलाउन जान्ने तर अब त्यहाँ गएर लाइसेन्स लिएर लिने भन्ने भयो। मैले अघि भने नि यसमा B2Bमा चाहिँ के हो भने व्यवसायहरू नै बढी जिम्मेवार हुने गरी उहाँहरूलाई हामीले विश्वास गरेका छ। उहाँहरूले त्यो यो काम त्यहाँ कुन काम हो यहाँ त्यो खालकै मान्छे सेलेक्सन गर्नुहुन्छ। उहाँ त रिक्रुटमेन्ट हो नि त, सेलेक्सन हो नि। विभागसँग यकिन तथ्याङ्क छैन, तर उसको अनुमान छ 1.5 वर्ष यता ती दुवै मुलुकबाट करिब 400 मोटरसाइकल चालक र ट्याक्सी ड्राइभरका रूपमा पुगेका कामदार फर्किएका छन्। वैदेशिक रोजगारीमा जानेहरूलाई अभिमुखीकरण गर्ने, सम्बन्धित काममा दक्ष भए नभएको अनुगमन गर्ने र कमी कमजोरी भएमा रोजगारदातालाई कारबाही गर्ने निकाय विभाग नै हो। तर विभागले आफ्नो जिम्मेवारी पूरा नगरेर कामदार नै पठाउन रोक लगाउने निर्णय गरेर झन्झटबाटै मुक्ति खोजेको देखिन्छ। विगतमा घरेलु महिला कामदारमा समेत बढी समस्या आएको भन्दै कामदारै पठाउन प्रतिबन्ध लगाइएको थियो। सुधारको पक्षमा लाग्नुपर्ने विभाग कामदार नै नपठाउने निर्णय गर्ने अनि आफ्ना कमजोरी लुकाउने ध्याउनमा देखिन्छ। त्यो देशको रेकग्नाइज गर्ने तहको स्किल र ट्रेनिङ दिएर मात्रै हामीले पठाउनु पर्ने हुन्छ। र अहिलेको खास गरी यो बाइक राइडरको सन्दर्भमा पनि यसरी म्युचुअल रेकग्निसनै नभएको स्किल यहाँबाट डिमान्ड आयो भनेर पठाउँदैमा त्यहाँ त्यो देशले मान्ने कुरा पनि हुँदैन। अलि लङ टर्म भिजन राखेर नीति नियम बनायौँ र ती देशहरूसँग रेगुलर रूपमा चाहिँ हामीले चाहिँ नेगोसिएसन गऱ्यौँ। त्यो कस्ता खालको समस्याहरू आएका छन्, यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने बारेमा गऱ्यौँ भने यी समस्याहरू चाहिँ अलिक कम हुँदै चाहिँ जान्छन्।
नेपालले प्रभावकारी अनुगमन गर्न नसक्दा अध्यक्ष कामदार गएकाले अन्य छिमेकी मुलुकका कामदारको तुलनामा खाडी राष्ट्र र मलेसियाबाट श्रमको पर्याप्त मूल्य लिन नसकेको जानकार बताउँछन्। कतिपय अवस्थामा सामान्य विषयको समेत जानकारी नहुँदा कामदार आफै समस्यामा पर्ने गरेका छन्। त्यस्तोमा वैदेशिक रोजगार व्यवसायी यदाकदा मात्रै कारबाहीमा पर्ने गरेका छन्। तर कैयौँ नेपालीले दुःख पाउने गरेका छन्। विभागले समेत आफूले गर्नुपर्ने अभिमुखीकरण र नियमन शैलीमा सुधार नल्याउँदा समस्या सुल्झन सकेको छैन। क्यामेरामा रिकेश सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि निरन्तर घटेको शेयर बजार आज 33.57 अङ्कले बढेको छ। माघ 26 गतेदेखि निरन्तर घटेको नेप्से परिसूचक आज 33.57 बढेर 2080 अङ्कमा पुगेको हो। आज कारोबार भएका मध्ये 165 कम्पनीको शेयर मूल्य बढ्दा 49 कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। 3 कम्पनीको शेयर मूल्य भने स्थिर रह्यो। आज 1,80,32,82,000 रुपियाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। चालु आर्थिक वर्ष 2 खर्ब 42 अर्ब 26 करोड वैदेशिक ऋण र 2 खर्ब 56 अर्ब आन्तरिक ऋण उठाउने सरकारको लक्ष्य छ। 55.5 अर्ब वैदेशिक अनुदान प्राप्त गर्ने लक्ष्य राखेकामा अहिलेसम्म 5 अर्ब रुपैयाँ पनि आएको छैन। युक्रेन रुस युद्ध र विश्वव्यापी महँगीले विकसित मुलुकले नेपाललाई दिने अनुदान घटाएका छन्। बजेटको यो खाडल भर्न थप आन्तरिक ऋण उठाउनु पर्ने हुन सक्छ, तर यसो गर्नु निकै जोखिमपूर्ण हुन थालेको छ। गएको असार मसान्तमै मुलुकको सार्वजनिक ऋण 20 खर्ब 11 अर्ब पुग्यो। 7 वर्ष अघिको तुलनामा झन्डै 4 गुणा र 3 वर्षको अन्तरालमा 2 गुणा भएको ऋणको यो भारी अर्थतन्त्रको अनुपातमा 41% भन्दा धेरै हो। नेपाल जस्ता विकासशील मुलुकहरूका लागि कुल गारस्थ उत्पादनको 50% सम्म सार्वजनिक ऋण हुनु स्वाभाविक मानिन्छ। 2048 सालमा सार्वजनिक ऋणको आकार अर्थतन्त्रको 67% सम्म पुगेको थियो। यस हिसाबले अहिले हाम्रो सरकारी ऋणको आकार 24-25 खर्ब हुनु उचित हुन सक्छ। तर यस्तो ऋण अधिकतर देश बाहिरबाट भित्राउन सक्नुपर्छ। अहिले हाम्रो सरकारले गरेको मूल गल्ती यहीँनिर छ। गत सालसम्म हाम्रो सरकारी ऋणमा आन्तरिक र बाह्य स्रोतबीच 43 अर्बको मात्रै अन्तर थियो, जबकि यही वर्ष सरकारले बाह्य स्रोतभन्दा आन्तरिक बजारबाट 30 अर्ब धेरै ऋण उठाउने घोषित लक्ष्य अघि सारेको छ। यसपछि हाम्रो सार्वजनिक ऋणमा आन्तरिक र बाह्य स्रोतको हिस्सा बराबर हुनेछ। 7 वर्ष अघि अर्थतन्त्रको 8% रहेको आन्तरिक ऋणको भारी अहिले 20%बाट उकालो लागेको छ। यो नेपालको सार्वजनिक वित्तको इतिहासमै सबैभन्दा उच्च हो। सरकारले घरेलु बजारबाट यति धेरै ऋण उठाउन थालेपछि निजी क्षेत्रमा प्रवाह हुने पैसाको अभाव हुन्छ। 2 वर्षदेखि नेपाली वित्तीय प्रणालीमा तरलता अभाव हुनुमा सरकारले उठाउने ऋण पनि एउटा कारण हो। आन्तरिक ऋण बढी उठाउँदा सरकारलाई निष्फिक्री अनुदान बाँड्न वा मन परी खर्च गर्न पनि छुट हुन्छ। परियोजनामा आधारित नहुने भएकाले यस्तो ऋणले आर्थिक वृद्धिभन्दा राष्ट्रिय अर्थतन्त्रको जोखिम बढाउन मात्रै ज्यादा सघाउ पुर्याउँछ। चालु खर्चको लागि पनि यो आन्तरिक ऋण लिएर खर्च गर्ने जुन प्रवृत्ति बढ्यो, त्यसले गर्दाखेरि तपाईँको एकातिर आन्तरिक ऋण चाहिँ नि 5 वर्षमा कुल सरकारले तिर्नुपर्ने ऋण 5 वर्षमा दोब्बर भयो। कुल गारस्थ उत्पादनको 41% भयो। तर विकास निर्माणमा त्यो देखिन किन सकेन भने त्यसको प्रयोग चाहिँ पुँजी निर्माणमा, विकासमा, पूर्वाधार निर्माणमा हुन सकेन। सार्वजनिक ऋणमा भएको यो बदमाशीपूर्ण व्यवस्थापनको दोष अर्थ मन्त्रालयका जिम्मेवार पदाधिकारीकै हो। नेपालमा लोकतन्त्र स्थापनापछिका 17 वर्षमा 15वटा सरकार गठन भए। यसबीचमा राजनीतिक रूपले शक्तिशाली तर अर्थशास्त्रको सामान्य ज्ञान नभएका 10 जना अर्थमन्त्री बनेको भनेर काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार अच्युत वाग्लेले हालै आयोजित एउटा सार्वजनिक कार्यक्रममा बताएका छन्। पछिल्ला वर्षमा अर्थ मन्त्रालयमा अर्थशास्त्रको विज्ञता भएका कर्मचारीको सङ्ख्या पनि असाध्यै कम हुने गरेको देखिएको छ। नीति निर्मातामा हुने ज्ञानको कमीले अर्थतन्त्रलाई झनै जोखिमपूर्ण अवस्थातर्फ धकेलिदिएको छ। हामी पूर्णतः एउटा परतन्त्री परनिर्भर अर्थतन्त्र
को चाहिँ नि यो दास त्यसको क्याप्चरमा हामी आइसकेका छौँ र अब अहिलेको आधुनिक प्रविधिको अडप्सन त्यसपछि त्यसलाई प्रयोग गर्ने कुरा किन पनि असम्भव हुँदै गएको छ भने त्यो प्रयोग गर्ने क्षमता भएको शिक्षा पाएको जुन जनशक्ति छ त्यो नेपालमा बिल्कुलै नबस्ने बस्न नसक्ने परिस्थिति हामीले निर्माण गरेका छौँ। यसप्रति हामी गम्भीर हुनु जरुरी छ। पूर्वाधार आयोजना र जनताले महसुस गर्ने विकासका काममा सरकारले लगानी पुर्याउन सकेको छैन। गत सोमबारसम्म सङ्घीय सरकारले 6 खर्ब 88 अर्बभन्दा धेरै बजेट खर्च गरिसकेको छ। यसमध्ये पुँजीगत बजेट केवल 70 अर्ब मात्रै खर्च भएको छ। प्रदेश र स्थानीय तहका सरकारहरूको उपलब्धि पनि लगभग यस्तै छ। यसरी भए भरको पैसा तलब भत्ता र बाँडीचुडी खानामै खर्च गर्ने सरकारले स्वदेशी बजारबाट अत्यधिक ऋण उठाउन थाल्दा देशमा उद्यमशीलता फस्टाउन पाउँदैन, निजी लगानीको बाटो रोकिन्छ र रोजगारी बढ्न सक्दैन। थप ऋण लिने ठाउँ हुँदाहुँदै पनि स्वदेशी बजारबाटै पैसा उठाउन खोज्ने सरकारको नियत शङ्कास्पद देखिन थालेको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। खेतीपातीको बेला किसानले रासायनिक मल र बिउ बिजनको अभाव अनि उत्पादित वस्तुको मूल्य नपाउने समस्या नौलो होइन। पर्याप्त बजेटको व्यवस्था नहुने र भएकै बजेटको पनि सदुपयोग नहुने समस्याले किसान सरकारी तहबाट कुनै लाभ पाउन सकिरहेका छैनन्। दुःख र अभावमै फलाएका कृषि उपजले पनि बजार नपाउनुको पीडा केही दिन अघि पश्चिम चितवनका किसानले सडकमा तरकारी फालेर देखाए। सरकारले विशेष गरी रासायनिक मल, बिउ बिजन, कृषि फार्म स्थापनाका लागि अनुदान दिने गरेको छ। तर किसानले भने न खेती गर्ने समयमा बिउ पाउँछन्, न मल, न त सिंचाई सुविधा नै। तर अनुदानको रकम किसानसम्म होइन, बीचमै हराउँछ। पश्चिम चितवनमा व्यावसायिक तरकारी खेती गर्दै आएका किसान बाली लगाउने समयमा मल नपाएर हैरान छन्। अहिले बोडी, करेला, काँक्रो, खुर्सानी, चिचिन्डा, घिरौँला, लौका लगायतका तरकारी लगाउने मौसम हो। त्यसका लागि रासायनिक मल अनिवार्य हुन्छ। तर समयमा सहज रूपमा मल पाउन मुस्किल परेको छ। प्रति बोरा 950 रुपैयाँमा पाइने मल सहकारीमा नपाएपछि कालो बजारीबाट 3000 भन्दा बढी तिरेर किन्नु परेको किसानको गुनासो छ। त्यस्तै 2450 रुपैयाँको डिएपी मललाई 5000 तिर्नु परेको छ। पोटास त सालै भर भयो, आएकै छैन। 1 साल भयो। कसरी खेती गरिरहनु भएको त? कसरी यस्तै गरिराखेछौँ, मल बिना सबै। हेर्नु न उता टमाटरको बिउ त्यस्तो हुन्छ, सबै त्यस्तै छ मल बिना। यसमा त के गरेर यस्तो अलिअलि बनाए। सबभन्दा यसमा हामीहरूको किसानको जरुरी भनेको मलै हो, मलै भेटे छैन। दुःख त भइरहेछ, मल पाइरहेको छैन। खेतीहरूमा कतिको उब्जनी कतिको घटेछ? खेतीमा त घटे छ। अब भएपछि रेट पाउँदैन, 10 रुपियाँ केजी भइहाल्छ। त्यही हो। अब मल पनि पाउँदैन, गाह्रो जति गाह्रो गरेपछि भएपछि तरकारी रेटै पाउँदैन किसानलाई त। त्यही रासायनिक मलमा अनुदान। आर्थिक वर्ष 2076-77 मा 9 अर्ब रुपैयाँ विनियोजन। आर्थिक वर्ष 2077-78 मा 11 अर्ब रुपैयाँ विनियोजन। त्यस्तै आर्थिक वर्ष 2078-79 मा 13 अर्ब रुपैयाँ विनियोजन। आर्थिक वर्ष 2079-80 मा 15 अर्ब रुपैयाँ विनियोजन। सरकारले कृषि क्षेत्र विकास, प्रवर्धन र अनुदानमा वर्षेनी ठूलो रकम खर्चने गरेको छ। यो वर्ष मात्र 55 अर्ब बजेट छुट्याइएको छ। यसमध्ये रासायनिक मल अनुदानका लागि 15 अर्ब छ। तर किसानले चाहेको बखत मल पाउन सकेका छैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी मार्फत मल खरिद गर्न अनुमति दिएको छ। तर कम्पनीको लापरवाहीले किसानले समयमै मल पाउन सकेका छैनन्। ल्याएको मल पनि प्रदेश सरकार र स्थानीय सहकारी एग्रो भेटबाट महिनौसम्म पर्खिँदा समेत किसानले मल पाउन सकेका छैनन्। सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ हाम्रो उत्पादन लागतलाई कम गर्नु हो। त्यसको लागि चाहिँ अहिलेको जुन हाम्रो सामाजिक भौगोलिक परिदृश्य छ त्यस हिसाबले चाहिँ लागत घटाउनको लागि कृषिमा अनुदान अत्यन्तै आवश्यक छ। र अनुदान कस्तो कस्तो किसिमको छ जुन यहाँले भन्नुभयो। कृषिमा अनुदान खास गरी उत्पादन सामग्रीहरूमा दिने गरिन्छ। त्यसमा मुख्यतया रासायनिक मलमा हो। रासायनिक मलमा 60 देखि 85% अनुदानको कार्यक्रमहरू सञ्चालित छ। त्यस्तै बिउमा हाम्रो अनुदानको कार्यक्रम हुन्छ भने समय यो वर्ष खास गरी चुनावी वर्ष भएको हुनाले
अलिकति मूल्य निर्धारण गर्न र खरिद प्रक्रिया सुरु गर्न ढिलाइ भएको कारणले गर्दा यस्तो गुनासो सुनिएको। कृषि क्षेत्रको बजेट र अनुदानका नाममा खन्याइएको रकम सदुपयोग भएको छैन भन्ने राज्यका हरेक निकायलाई जानकारी छ। संसदमा पनि यो कुरा बेला बेला उठ्ने गरेकै छ। झोले किसानहरूलाई त्यही निकायबाट त्यही संरचनाबाट झोलामै अनुदान हालिदिएको अवस्था हो। अनुदानको व्यापक दुरुपयोग भएको छ, भ्रष्टाचार भएको छ। सबभन्दा पहिला भ्रष्टाचारको छानबिन गर्ने हो भने यो अनुदान दुरुपयोगबाट यो कृषि अनुदान दुरुपयोगबाट सुरु गरौँ। तैपनि दुरुपयोग रोक्नेतर्फ कसैले ध्यान दिएको पाइँदैन। कृषकका यी र यस्ता समस्या सडकदेखि सदनसम्म छताछुल्ल हुँदा पनि तिनै तहका सरकारमा कति पनि गम्भीरता देखिँदैन। मलमा गएको अनुदानको मात्र हिसाब गर्दा पनि 4 वर्षमा 45 अर्ब खर्च भएको देखिन्छ। यो रकम मात्र कसको पोल्टोमा पर्यो भनेर खोज्ने हो भने पनि यथार्थ सतहमा आउनेछ। ग्यालेक्सी फोकेका लागि जिल्ला ब्युरोको सहयोगमा सृष्टि पराजुलीको रिपोर्ट। कृषिमा सरकारको लगानी बढ्दै गएको देखिन्छ। मल, बिउ बिजन, औजारदेखि कृषि व्यवसाय गर्न चाहनेलाई सस्तो ब्याज दरमा ऋण दिने व्यवस्था समेत छ। तर ती अनुदान वास्तविक किसानले पाउँदैनन्। अझ उत्पादन गरेको कृषि उपजले नै उचित मूल्य नपाउँदा देशैभरका किसानले उत्पादन सडकमा फाल्नुपर्ने अवस्था नयाँ होइन। लागत पनि उठ्न छाडेपछि रूपन्देहीका धेरै कृषि फार्म बन्द हुन थालेका छन्। रूपन्देहीको सैना महिनाका किसान झबिलाल अर्यालले 4 वर्ष अघि 20 लाख लागतमा गाई भैँसी फार्म खोले। वैदेशिक रोजगारीबाट फर्किएका 38 वर्षीय अर्यालले लगानी अनुसारको नाफा कमाउन सकेनन्। लागत बढे पनि उनले उत्पादन गरेको दुधको मूल्य बढेन। बजारमा उत्पादनको मूल्य नपाएपछि उनी घाटामा छन्। वार्षिक 4 लाख घाटा हुन थालेपछि झबिलाललाई गाई भैँसी फार्म चलाउन नै मुस्किल भएको छ। भनेपछि उकालो मती केही हुने हुन्छ नेपालमा गरेर अब विदेश त धाउनै पर्ने स्थिति हुँदैछ। लास्टमा 1-2 वर्ष अझ 5 वर्ष पुर्याम होइन, हेर्न पर्ने स्थिति भयो। यस्तो चाहिँ केही गरेर नेपालमा हुनेवाला हैन्छ सर। डुप्लिकेट गर्ने मात्रलाई हैछ होइन, सही सिधा पाराबाट जाने हो भने पर नेपालमा गरेर केही पनि सम्भव छैन व्यवसाय गर्नलाई। झबिलाल जस्तै रूपन्देहीको बालापुरमा बङ्गुर फार्म सञ्चालन गरेका सूर्यबहादुर राणाको समस्या पनि उस्तै छ। 6 वर्ष अघि 18 लाख लगानीमा उनले 46 वटा बङ्गुर पाले। उनी बङ्गुरको बच्चा र मासु बेच्छन्। दाना र औषधि उपचारमा हुने खर्च धेरै हुँदा उनी वार्षिक 2 लाख घाटामा छन्। घाटा बढ्दै गएपछि उनी व्यवसाय नै बन्द गर्ने सोचमा छन्। जति पनि उत्पादन भएको छ अब बिक्री त्यति भएको छैन। दाना त्यत्तिकै महँगो छ अनि यसको जति पनि मासुहरू छ त्यो रेट घट्दै गएको छ। रूपन्देहीमा पछिल्लो 3 महिनामा मात्र 250 कृषि फर्म बन्द भएका छन्। नाफा कमाउन नसकेपछि यहाँका कुखुरा, हाँस, माछा, बङ्गुर, गाई भैँसी लगायतका मासुजन्य र दुधजन्य कृषि व्यवसाय धमाधम बन्द हुन थालेका हुन्। यद्यपि सरकारले वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई व्यवसाय गर्न चाहेमा सस्तो ब्याज दरमा ऋण दिने, कृषकलाई अनुदान दिने जस्ता लोकप्रिय कार्यक्रम ल्याए पनि त्यो उनीहरूको हकमा नारामै सीमित भएको छ। लुम्बिनी प्रदेश सरकारको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले कुल बजेटको 70% अनुदानमा खर्च गरेको बताउँछ। तर यो अनुदान वास्तविक किसानले भने पाएका छैनन्। 2 अर्ब 47 करोड 95 लाख विनियोजन भएकोमा यसको चाहिँ 70% चाहिँ अनुदानकै कार्यक्रममा विनियोजन रहेको छ र अनुदानको कार्यक्रमहरूमा जस्तै यो साना कृषकहरूलाई सहयोग गर्नको लागि अथवा प्रोत्साहन गर्नको लागि चाहिँ यो आवश्यकतामा आधारित कृषि तथा पशुपन्छी विकास कार्यक्रम र त्यसै गरी मागमा आधारित कृषि तथा पशुपन्छी विकास कार्यक्रमहरू त्यसरी सञ्चालनमा आएका छन्। प्रदेशभर कति कृषि फार्म सञ्चालनमा छन् भन्ने विवरणसम्म कृषि मन्त्रालयसँग छैन। अनुदान कृषकले पाए नपाएको अनुगमन समेत हुँदैन। सल्लाह गरेर कसरी जाने हो र जनताको पनि सल्लाह सुझाव दिएर त्यसमा हामी कसरी गर्न सक्छौँ, तिनीहरूलाई कसरी राम्रो बनाउन सक्छौँ, तिनको आर्थिक कृषिमा हामीले कसरी राम्रो उत्पादन गर्न सक्छौँ भन्ने कुरातिर हामी लाग्छ। कृषिमा सरकारको लगानी बढी देखिए पनि त्यो कृषकसम्म पुगेको छैन। वास्तविक किसानले उत्पादन गरेको कृषि उपजका लागि उचित मूल्य र बजारीकरणका लागि त झन् सरकारले पहल नै गरेको छैन। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। घोराई तुलसीपुर 4 लेन सडक खण्ड विस्तारमा ढिलाइले शास्ति निम्ति आएको छ। दाङकै गौरवको सडक स्तरोन्नति योजनामा अहिलेसम्म 9% मात्रै प्रगति भएको छ। समयमै निर्माणले गति नलिँदा सडक खण्ड जोखिमयुक्त मात्रै होइन, ज्यान लिने धराप
जस्तै बनेको छ। होराई तुलसीपुर 4 लेन सडकको ठेक्का सम्झौता भएको 4 वर्ष पुरा भयो। सडक स्तरोन्नतिको 9% मात्रै काम सकिएको सरकारी तथ्याङ्क छ। भएको सडक खनेर भत्ताभुङ्ग पारिएको छ। सडक चौडा बनाउने नाममा दुवैतर्फ खाडल खनेर छोड्दा दुर्घटनाको जोखिम बढेको छ। जथाभावी खनेर छोडिएको खाल्डोमा परेर 1 वर्ष यता मात्रै 24 जनाले ज्यान गुमाएका छन्। निर्माणमा भएको ढिलाइप्रति न त ठेकेदार कम्पनी नै जिम्मेवार देखिन्छ न त नियमनकारी निकायले नै ताकेता गरेको छ। सम्झौता अनुसार म्याद सकिएर पटक पटक थप हुँदा समेत काममा प्रगति नभएपछि सडकदेखि सदनसम्म आवाज उठ्न थालेको छ। जो लाइन 30 महिनामा बन्नुपर्ने बाटो आज 4 वर्ष हुँदा पनि नबनेर त्यहाँ करिबन त्यो बाटोको जुन नबनेको कारणले यो 4 वर्षको दरम्यानमा त्यहाँका त्यो बाटोबाट हिँड्ने यात्रु भनौँ अथवा चाहिँ गाडीमा हिँड्ने करिबन 22 जनाको चाहिने मृत्यु भइसकेको छ। यस्तो डरलाग्दो चाहिँ बाटो भएको अवस्था छ। बर्खामा हिल्याम्ने हुने, अहिले धुलो उड्ने। तर सरकारी निकाय अथवा सडक विभाग अथवा नेपाल सरकार किन मौन छ? के कारणले छ? बोल्न बाध्य भएका छौँ हामी। यसको बारेमा सभामुख मार्फत यो गरिमामय सदनलाई चाहिँ जानकारी गराउनु पर्यो। लमही घोराई तुलसीपुर सडक अन्तर्गत कुइरे पानीदेखि तुलसीपुरको हात्तीखौवासम्मको 28 किलोमिटर सडकलाई 4 लेनमा स्तरोन्नति गर्न भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इफ्रालाई जिम्मेवारी दिएको हो। अधुरो सडकका कारण आजिद बनेका दाङवासीले सडक निर्माण तत्काल थाल्न वा ठेकेदारलाई कारवाही गर्न माग गर्दै आन्दोलन गरिरहेका छन्। उनीहरूले घोराईको ट्राफिक चोकमा चक्का जाम गरेर धुलो र धरापयुक्त सडकबाट मुक्ति दिन सरकारसँग माग गरेका छन्। हामी सबै लाग्यौं, धुलोहरू खायौं, काठमाडौँमा डेलिगेसन गयौं, मन्त्रीज्यूहरूसँग भन्यौं, कुराहरू राख्यौं, तथापि काम हुन सकेन। आज चक्काजाम गर्नुपर्ने अवस्था सिर्जना भयो। यो एकजना व्यक्ति बोलेको होइन, आज सडकमा हेर्नुहोस् न कति धेरै व्यक्तिहरू उपस्थित हुनुहुन्छ। त्यसकारण पनि हामी 1 हप्ता अल्टिमेटम दिएर आउने 14 गतेदेखि पछि 1 हप्ता अल्टिमेटम, त्यो समयमा पनि काम सुरुवात हुन सकेन भने हामी जिल्ला प्रशासन कार्यालय घेराउ, सडक जीवन कार्यालयमा तालाबन्दी र सडक जामका कार्यक्रमहरू हामी आयोजना गर्छौं। तर सडक सुधार तथा विकास आयोजनासँग ठेकेदार कम्पनीलाई सचेत गराइएको बाहेक अरू जवाफ छैन। निर्माणको जिम्मा पाएको तथ्य इन्जिनियरिङले नेपालकै पेटी ठेकेदारलाई काम सुम्पिएपछि कामको गति सुस्त भएको हो। मङ्सिरमा निर्माण कम्पनीको उपस्थितिमा सडक सुधार आयोजना र सरकारवाला बीच 15 दिनभित्र उल्लेखीय प्रगति नदेखिए ठेक्का सम्झौता भङ्ग गर्ने र निर्माण कम्पनीले कुनै दावी गर्न नपाउने सहमति भएको थियो। तर उक्त सहमतिलाई पनि निर्माण कम्पनीले टेर पुछर लगाएको छैन। भारतीय सहयोग र भारतीय ठेकेदार भएकाले आयोजनालाई न ठेक्का तोड्न सजिलो छ न त काम लगाउन नै। क्यामेरामा नारायण गोपालको साथ दाङबाट रोशनमान श्रेष्ठको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। ठुला दलको प्रतिद्वन्दिताले राष्ट्रपतिमा साना दलको दाबी। नेकपा यसका अध्यक्ष नेपाल र लोसपा अध्यक्ष ठाकुरको दौडधुप तीव्र। राष्ट्रपति निर्वाचनका लागि आयोगले सार्वजनिक गर्यो 881 मतदाताको सूची। फरार सांसद कोइरी पनि समावेश। कैद मिनाहा भएका चौधरीले पुनः दावी गर्नुपर्ने। नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक जन्ममिति भेटिएपछि प्रहरी नायब महानिरीक्षक सिंहले दिए राजीनामा। एआइजी लोहनी सहित थप 7 उच्च अधिकारीको कागजातमा पनि कैफियत। मूल सुक्न थालेपछि पहाडी बस्तीहरू काकाकुल बन्दै। पानीकै असुविधाले विस्थापनको क्रम बढ्यो। 6 लाख मूलमध्ये 20% सुकेको तथ्याङ्क। र युक्रेन आक्रमणको 1 वर्ष पुग्नै लाग्दा चिनिया उच्च कूटनीतिज्ञ वाङी र रुसी राष्ट्रपति पुटिन बीच भेट। तेस्रो पक्षको दबावले सम्बन्धमा कुनै फरक नपार्ने भनाई। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.